धमाधम हाम्रा नदीनाला स्रोतहरू विदेशीकोले जिम्मा लगाइँदैछ। जस्तो उदाहरणको लागि पश्चिम सेती र सेती छ, केही समय अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाजीले भारतको सरकारी कम्पनीलाई दिएको घोषणा गर्नुभएको छ उहाँले। यसको लागि कुनै अन्तर्राष्ट्रिय रूपमा बलपत्र आह्वान पनि गरिएको छैन। केही समय अगाडि उहाँले भन्नुभएको थियो बुढी गण्डकीमा चिनिया कम्पनीलाई बिना प्रतिस्पर्धा संलग्न गराइएको हुनाले यो रद्द गरिएको छ भन्नुभएको थियो। अनि बुढी गण्डकीमा बिना प्रतिस्पर्धा एउटा विदेशी कम्पनीलाई दिँदा त्यसलाई रद्द गरिन्छ भने पश्चिम क्षेत्र सेती छमा उहाँले किन गर्नुभयो? अर्को कुरा, जलस्रोत सम्बन्धमा हामी जुन जलाशयुक्त बाँध बनाउँछौँ त्यो बाँधबाट पानी जम्मा हुन्छ र हिउँदको याममा त्यो पानी भारत पुग्छ। अन्तर्राष्ट्रिय कानुनमा के उल्लेख गरिएको छ भने तल्लो तटीय देशले माथिल्लो तटीय देशले बनाएको बाँधबाट उसले सिँचाइ खाने पानीमा फाइदा लिन्छ भने त्यसको मूल्य तिर्नुपर्छ। अनि यसतर्फ प्रधानमन्त्री शेरबहादुर देउवाजीले कुनै कुरा नगरेर उल्टै भारत सरकारले जलविद्युत सम्बन्धी जुन दूरदृष्टि भनेर जुन नीति ल्याएको छ त्यो नीतिमा उहाँले आँखा चिम्लेर सहमति जनाउनु भएको छ, जुन कुरा राष्ट्रिय हितमा छैन। यसरी नेपालको संविधानमा धेरै अभ्यासबाट धेरै छलफलबाट संविधान सभाले जसरी यो संविधान बनाउँदाखेरि धारा 51 ड र धारा 279 व्यवस्था गरेको थियो, गठबन्धन सरकारमा नेतृत्व गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाजीहरूले यसको अपज्ञा उल्लङ्घन गरेको कारणले गर्दा आज हाम्रो कूटनीतिक क्षेत्रमा परराष्ट्र नीतिमा विचलन देखा परेको छ। यो धेरै आपत्तिजनक कुरा हो, यो दुःखलाग्दो कुरा हो। अहिले केही समय अगाडि जुन यो अमेरिकाको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप एग्रिमेन्टलाई नेपालको परराष्ट्र मन्त्रालयमा छलफल नगरी नेपाली जनताले थाहा नपाई जसरी त्यसको नेपाल सदस्य भयो सन् 2019 भनेर कुरा बाहिर आएको छ, यसबाट त सम्पूर्ण नेपालीहरूले एकदमै चिन्तित भएर गम्भीर रूपमा सोच्नुपर्नेछ। त्यो राज्य साझेदारी कार्यक्रम अमेरिकाले 2019 रक्षा मन्त्रालयबाट प्रकाशित गरेको हिन्द प्रशान्त रणनीतिमा स्पष्ट शब्दमा यो सैनिक प्रकृतिको कार्यक्रम हो, एसिया प्रशान्त क्षेत्र लगायतका विभिन्न ठाउँहरूमा अमेरिकाको सैनिक शक्तिलाई बढावा दिने र अमुक अमुक देशको विरुद्ध लड्नको लागि शस्त्र अस्त्रको दृष्टिकोणबाट सेनालाई तालिम र सक्षम बनाउने दृष्टिकोणबाट यो कार्यक्रम लागू गर्ने कुरा स्पष्ट रूपमा लेखिएको छ र हाम्रो तर्फबाट जुन नेपाली सेनाले पत्राचार गर्यो भनेको छ अमेरिकाको राजदूतावासलाई, त्यसमा पनि त्यहाँ सामरिक कुराहरूलाई बुझाउने किसिमले त्यहाँ केही शब्दहरू परेका छन् र जब अमेरिकाका एसिया प्रशान्त क्षेत्रका सैनिक कमान्डर यहाँ आउनुभयो, उहाँ आएपछि लगत्तै अमेरिकाको राज्य साझेदारी कार्यक्रमका सम्बन्धमा दुई देशका बिचमा दसबुँदे समझदारी हुन लागेको छ भनेर त्यो बाहिर नै आयो। अहिले कतिपय मान्छेहरू त्यो नक्कली हो भन्छन्, विश्वस्त सूत्रका अनुसार त्यो गर्न खोजेकै थियो, त्यसमा प्रधानमन्त्री शेरबहादुर देउवाजी संलग्न हुनुहुन्थ्यो, तर त्यो कुरा बाहिर आइसकेपछि देशभक्त नेपाली जनताको विरोधको कारणले गर्दा त्यो रोकिएको। यदि प्रधानमन्त्रीजीले गठबन्धन सरकारमा भनेको भनेर जुन हामीले सञ्चार जगतबाट सुन्यौँ र गृहमन्त्रीजी परराष्ट्र मन्त्रीजी लगायतका मन्त्रीजीहरू र यो गठबन्धन सरकारमा समाविष्ट राजनीतिक दलका नेताहरू उहाँहरूले कुनै पनि सामरिक र सैनिक प्रकृतिको सहमति समझदारी सम्झौतामा नेपाल प्रवेश गर्दैन गर्नु हुँदैन भनेर उहाँहरूले जुन मन्तव्य दिइरहनु भएको छ म यहीँबाट प्रश्न गर्न चाहन्छु। अनि अमेरिकी राजदूतावासले नेपालले यसको सदस्य नहुने हो भने उसले त्यसमा विमति जनाउन सक्छ हामीलाई पत्र पठाएर भनेर जुन भनेको छ, अहिलेसम्म त्यो पत्र किन नगएको? म प्रधानमन्त्री शेरबहादुर देउवाजी र यो गठबन्धन सरकारमा सामेल दलका नेताहरूलाई सम्पूर्ण नेपाली जनताको तर्फबाट सोध्न चाहन्छु किन पत्र नपठाएको? म सँगसँगै संविधानको यो जुन धारा 51 डमा उल्लेखित विश्व शान्तिको लागि समेत काम गर्नुपर्ने हाम्रो स्वतन्त्र परराष्ट्र नीति छ, त्यो परराष्ट्र नीति अन्तर्गत यो नेपाललाई सैनिक अड्डामा परिणत गर्ने युद्धमा धकेल्ने आज रुस र युक्रेनको लडाइँका जुन नगराहरू बजिरहेका छन् त्यहाँ जसरी
उत्तर अटलांटिक सन्धि संगठन को तर्फबाट जसरी युद्ध को तैयारी भइरहेछ, रुसले जसरी त्यहाँ आफ्ना गतिविधि गरिरहेको छ, यस्तो संवेदनशील घडीमा एशिया प्रशांत क्षेत्रमा जुन प्रकारले शक्ति राष्ट्रहरुको बीचमा प्रतिस्पर्धा भएको छ, यस्तो स्थितिमा नेपालको संविधानले उल्लेख गरेको स्वतन्त्र परराष्ट्र नीति को विपरीत अमेरिकाको राज्य साझेदारी कार्यक्रम अगाडि बढाउन सरकारले खोजेको, यति ठुलो विरोध भइसकेपछि हामी अगाडि बढाउँदैनौँ स्वयं सरकारमा बस्नेहरूले भनेको तर अहिलेसम्म पत्र किन नपठाएको, यसबाट गम्भीर आशंका उत्पन्न हुन्छ। त्यसकारण म प्रधानमन्त्री शेरबहादुर देउवाजी र यो गठबन्धन सरकारका नेताहरूलाई सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट तपाईँहरू मार्फत प्रश्न सोध्न चाहन्छु, उहाँहरूले अहिलेसम्म किन पत्र पठाउनु भएन? नेपाली जनताको यति धेरै चासो, यति धेरै सरकारको विषयमा त्यो पत्र पठाएर नेपाली जनतालाई जानकारी किन गराइएन? प्रधानमन्त्री शेरबहादुर देउवाजी आफ्नो मन्त्रालय र मन्त्री परिषदको सम्बन्धमा प्रतिनिधि सभा अर्थात् सङ्घीय संसदमा उठेका विषयहरूमा जवाब दिन उहाँ संसदमा किन उपस्थित हुनु भएन? अन्तर्राष्ट्रिय सम्बन्ध समितिले यो राज्य साझेदारी कार्यक्रम लगायतका विषयमा र नेपालको परराष्ट्र नीतिको सम्बन्धमा उहाँको अमेरिका भ्रमणको सम्बन्धमा छलफल गर्न खोज्दा उहाँ त्यो समितिमा किन आउनु भएन? नेपालको संविधान अनुसार कानुन अनुसार प्रधानमन्त्री सरकारका मन्त्रीहरूले संसदीय समिति र संसदमा बोलाएको वखत आउनुपर्ने उहाँहरूको कर्तव्य हो, उहाँहरूको दायित्व हो, उहाँहरू किन आउनु भएन? यसबाट वर्तमान प्रधानमन्त्री र गठबन्धन सरकारले कतै भित्रभित्रै यो बाहिर अगाडि बढाउँदैन भने पनि भित्रभित्रै नेपाललाई त्यो सैनिक गठबन्धनमा धकेल्ने षड्यन्त्र त गरिरहेको छैन, यसमा सबैले सचेत हुनुपर्ने आवश्यकता छ। यदि गठबन्धन सरकारका केही मन्त्रीहरूले भने जस्तो र मन्त्री परिषदबाट जुन निर्णय गरिएको भनेको छ अब यो राज्य साझेदारी कार्यक्रममा समावेश नहुने भनेर, ती सम्पूर्ण कागजपत्र नेपाली जनतालाई जानकारी गराइयोस् र प्रधानमन्त्री शेरबहादुर देउवाजीको जुन अमेरिका भ्रमण हुने भनेको छ त्यो तुरन्त रद्द गरिनुपर्छ। नेपालमा अब केही समयपछि आम निर्वाचन हुँदैछ, कुनै पनि देशको प्रधानमन्त्री देशमा आसन्न आम निर्वाचनलाई छोडेर अनि एउटा शक्ति राष्ट्रसँग यत्रो ठुलो विवाद भएको त्यो पनि सामरिक विषयमा नेपाल कसैको सैनिक अड्डामा परिणत गराउनुको लागि षड्यन्त्र हुँदैछ भन्ने गम्भीर कुरा उठिरहेको बेला उहाँको अमेरिका भ्रमण कुन प्रयोजनको लागि हो, के उद्देश्यको लागि हो, किन गरिँदैछ, यसको जवाब दिनुहोस् अन्तर्राष्ट्रिय सम्बन्ध समिति भन्दा उहाँ किन आउनुहुन्न? यो अत्यन्तै गम्भीर र प्रत्येक स्वतन्त्र प्रेमी देशभक्त नेपालीको लागि चिन्ताको विषय हो। त्यसैले यस सम्बन्धमा के प्रश्न उठ्छ भने वर्तमान प्रधानमन्त्री र गठबन्धनमा रहेका राजनीतिक दलका नेताहरू उहाँहरू नेपालको संविधान बमोजिम स्वतन्त्र परराष्ट्र नीति अङ्गीकार गरेर शान्ति चाहनुहुन्छ कि चाहनुहुन्न? के उहाँहरू युद्ध चाहनुहुन्छ? के उहाँहरू नेपाललाई अर्को युक्रेन बनाउन खोजिरहनु भएको छ? के उहाँहरू अहिले यस्तो अमेरिका र चिनको बिचमा पनि स्थिति तनावपूर्ण बन्दै गइरहेको छ, अमेरिकाको नेतृत्वमा भएको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अर्थात् उत्तर अटलान्टिक सन्धि सङ्गठन नेटो र रुसको बिचमा त लडाइँ नै भइसक्यो, त्यहाँ अरू युद्धको तयारी हुँदैछ, यस्तो संवेदनशील विश्व परिस्थिति र हाम्रै एसियामा यस्तो स्थिति सिर्जना भइरहेको बेला यो स्थितिप्रति प्रधानमन्त्री शेरबहादुर देउवा र यो गठबन्धनका नेताहरू संवेदनशील हुनुहुन्छ कि हुनुहुन्न? म सम्पूर्ण नेपाली जनताको तर्फबाट यो प्रश्न सोध्न चाहन्छु, उहाँहरू नेपाललाई स्वतन्त्र राख्नुहुन्छ कि एउटा सैनिक गठबन्धनतर्फ धकेलेर नेपाली जनतालाई युद्ध र द्वन्द्व र अशान्तिको भुमरीमा धकेल्न चाहनुहुन्छ? यदि उहाँहरू शान्ति चाहनुहुन्छ भने म सम्पूर्ण नेपाली जनताको तर्फबाट माग गर्न चाहन्छु, नेपाललाई अविलम्ब उहाँहरू शान्ति क्षेत्र बनाउनुपर्छ भन्ने कुरा जुन अर्थमन्त्रीजीले संसदमा बोल्नु भएको थियो त्यसलाई अगाडि बढाउनुहोस् र हाम्रो राष्ट्रको आफ्नो मौलिक संस्कृतिको कसरी रक्षा गर्ने दृष्टिकोणबाट इतिहासमा अत्यन्त कठिन चरणबाट गुज्रिरहेको देखिन्छ। सबभन्दा पहिले म हाम्रो देशको परराष्ट्र नीति र कूटनीतिमा कहाँनिर गम्भीर विचलन देखा परेको छ र त्यसको परिणामस्वरूप केही समय अगाडि अमेरिकाको राज्य साझेदारी कार्यक्रम अर्थात्
स्टेट पार्टनरशिप प्रोग्राम को संबंध में दस बुंदे एउटा मसौदा समेत सार्वजनिक भयो। इस संबंध में व्यापक बहस भयो संसद में, संसद बाहिर पत्रकार जगत में र देशव्यापी रूप में छलफल भयो। अंत में बाध्य भएर नेपाल सरकार को तर्फबाट त्यसमा त्यसलाई अगाडि नबढाउने भन्ने कुरा हामीले सुन्यौं, मन्त्रीजीहरुको मुखबाट सुन्यौं, गठबन्धनका नेताहरुको मुखबाट सुन्यौं। तर तपाईहरुलाई थाहा छ अहिलेसम्म त्यस बारेमा संयुक्त राज्य अमेरिकालाई पत्र पठाइएको छैन। यसको सम्बन्धमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति, राज्यका नीति निर्देशक सिद्धान्तको अनुगमन सम्बन्धी समितिले समेत तत्सम्बन्धी दस्तावेजहरू माग गरेको छ। ती समितिहरूलाई अहिलेसम्म दस्तावेजहरू उपलब्ध गराइएको छैन। यसबाट के देखिन्छ भने नेपालको कूटनीतिलाई कसरी यो नेपालको संविधानको प्रावधान विपरीत खतरनाक दिशातर्फ घचेटिँदैछ भन्ने कुरा देखिन्छ। यस प्रसङ्गमा म यहाँहरू समक्ष नेपालको संविधानको धारा 51 ड को व्यवस्थालाई कसरी उल्लङ्घन गरिदैछ र यसै कारणले गर्दा नेपालको कूटनीतिमा किन कसरी विचलन आएको छ, यस सम्बन्धमा तपाईहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई यो कुरा म भन्न चाहन्छु। जस्तो यो संविधानको धारा 51 को डमा अन्तर्राष्ट्रिय सम्बन्धी नीति तय भएको छ। यसमा भनिएको छ नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असङ्गलता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने। दुई, विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने। यो प्रावधान संविधान सभामा आजका प्रधानमन्त्री, गठबन्धनका शीर्ष नेताहरू सहित संलग्न भएर यो नेपालको संविधानमा यो कुरा राखिएको हो। तर यस्तो महत्त्वपूर्ण प्रावधान जो नेपालको संवेदनशील भूराजनीतिक अवस्थाका लागि अत्यन्त महत्त्वपूर्ण छ र नेपालको स्वाधीनता, अस्मिता, स्वाभिमान र आत्मनिर्णयको अधिकारको संरक्षणको लागि यो अत्यन्त महत्त्वपूर्ण छ, यसैलाई मिच्ने मन परे किसिमले निर्णय गर्ने, कूटनीतिक रूपमा पत्राचार गर्नु नपर्ने निकायले पत्राचार गर्ने र ठुला शक्ति राष्ट्रहरूको अगाडि झुकेर संविधानको यो प्रावधानलाई कार्यान्वयन नगर्ने जुन सरकारको उच्च तहमा रहने खास गरी प्रधानमन्त्रीजीहरूमा जुन चरित्र देखा परेको छ, आजको कूटनीतिको विचलन त्यही नै हो। त्यो नेपालको शान्तिको लागि, नेपालको स्वाधीनता, भौगोलिक अखण्डताको लागि अत्यन्त खतरनाक छ र कूटनीति क्षेत्रमा यस्तो विचलन आएको, नेपालको संविधानको यो प्रावधानलाई उल्लङ्घन भएको देख्दा कूटनीति क्षेत्रका जानकारहरू र सम्पूर्ण देशभक्त नेपालीहरू चिन्तित छन्। यसैसँग सम्बन्धित नेपालको संविधानको धारा 279 पनि सान्दर्भिक छ। धारा 279ले कुनै पनि देशसँग भएका सन्धि सम्झौताहरू सङ्घीय कानुनअनुसार त्यसको अनुमोदन, सम्मेलन, स्वीकृति, समर्थन गरिनुपर्छ र यसको लागि सङ्घीय कानुनको आवश्यकता हुन्छ र त्यो सङ्घीय कानुनमा चारवटा विषय, शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँडको सम्बन्धमा सङ्घीय संसदको दुई तिहाई सदस्यको तत्काल कायम रहेको दुई तिहाई सदस्यको बहुमतबाट यो काम गर्नुपर्छ भन्ने कुरा यो संविधानमा स्पष्ट रूपमा लेखेको छ। तर यहाँहरू सबैलाई थाहा छ यो प्रावधानलाई छल्ने काम भइरहेको छ, सङ्घीय कानुन ल्याइएको छैन र यो प्रावधानलाई निष्क्रिय बनाइएको छ।